नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल पुस 29 गते बुधबार, पुस कृष्ण पक्षको औँसी तिथि, सन् 2021 जनवरी 13 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाका कारण अस्तव्यस्त भएका उद्योग धन्दा लयमा फर्कदै आर्थिक गतिविधि सञ्चालनमा सहजता आएको राष्ट्र बैंकको निष्कर्ष। बाक्लो कुहिरो र शीतका कारण तराईका विभिन्न ठाउँको जनजीवन कष्टकर, मनतातो पानी पिउन र प्रोटिन भएका खानेकुरा बढी खान डाक्टरको सल्लाह। सरकारसँगको सहमतिपछि उखु किसानले करिब 43 करोड भुक्तानी पाए, सम्झौता अवधि भित्र सबै भुक्तानी हुनेमा अन्यल। सदनमा भएको हिंसा अघि आफूले गरेको भाषण उचित भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दाबी, महाअभियोग प्रस्तावलाई हास्यास्पदको संज्ञा। र पल्सर स्पोर्ट्स अवार्डको पिपुल्स चोइस अवार्ड भलिबलकी अरुणा शाहीलाई मन्देकाजी श्रेष्ठ र गौरीका सिंह वर्ष खेलाडीबाट सम्मानित। काया कैरनमा अब खबरको सिलसिला। कोरोनाका कारण अस्तव्यस्त बनेको उद्योग व्यवसाय लहरमा फर्कन थालेको छ। लकडाउन खुलेपछि झण्डै 54% उद्योग व्यवसाय पूर्ण रूपमा सञ्चालनमा आएको राष्ट्र बैंकको अध्ययनले देखाएको छ। कोभिड पूर्वको तुलनामा गएको असारमा 4% उद्योग व्यवसाय मात्र पूर्ण रूपमा सञ्चालनमा थिए। मंसिरमा बढेर झण्डै 53.95% पुगेको अध्ययनको निष्कर्ष छ। अझै पनि करिब 37% उद्योग व्यवसाय आंशिक सञ्चालनमा छन् भने 9% सञ्चालनमा आउनै नसकेको देखिन्छ, प्रतिवेदनमा भनिएको छ। गएको असारको तुलनामा सबै प्रकारका उद्योग व्यवसायको सञ्चालन अवस्थामा सुधार आएको राष्ट्र बैंकले जनाएको छ। साना तथा मझौला उद्योगको तुलनामा अधिकांश ठूला उद्योगको सञ्चालन अवस्थामा उल्लेख्य सुधार आएको बैंकले भनेको छ। गएको असारको तुलनामा मंसिरमा उद्योग व्यवसाय सञ्चालन, कारोबार, उत्पादन लगायतमा सुधार आउनुले अर्थतन्त्र लयमा फर्कन थालेको संकेत गरेको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले जानकारी दिनुभयो। आर्थिक गतिविधि सञ्चालनमा सहजता आएको पनि राष्ट्र बैंकले जनाएको छ। गएको असारको तुलनामा मंसिरसम्म उद्योग व्यवसायको उत्पादन र कारोबारमा सुधार भएको प्रतिवेदनले औल्याएको छ। होटल तथा रेस्टुरेन्ट, शिक्षा लगायत क्षेत्रका उद्योग व्यवसाय भने सबैभन्दा न्यून क्षमतामा सञ्चालनमा भएका छन्। असारको तुलनामा उद्योग व्यवसाय सञ्चालनको अवस्थामा सुधार आएको भए पनि उद्योग व्यवसायलाई थप कर्जा प्राप्त गर्न कठिनाई भएको प्रतिवेदनले निष्कर्ष निकालेको छ। भारतको राजधानी नयाँ दिल्लीमा हुन लागेको नेपाल भारत संयुक्त आयोगको 6औं बैठकले प्रबुद्ध व्यक्ति समूह ईपीजीको प्रतिवेदनका सम्बन्धमा कस्तो निर्णय लिन्छ भनेर चासोका साथ हेरिएको छ। स्रोतका अनुसार नेपालले ईपीजी प्रतिवेदनलाई बैठकमा प्रमुख एजेन्डा बनाउने निर्णय गरेको छ। आयोगको बैठकमा नेपाली पक्षको नेतृत्व परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले गर्दै हुनुहुन्छ। आयोग दुई देश बीचका 2 दर्जन भन्दा बढी संयन्त्र मध्ये सबैभन्दा माथिल्लो हो। नेपाल र भारत बीच भएका सन् 1950 को लगायतका सन्धि र सम्झौता पुनरावलोकनका लागि सुझाव दिन 2073 सालमा ईपीजी गठन गरिएको थियो। ईपीजीको 2 वर्षे समय अवधि 2075 सालको असार 20 मा सकिएको हो। ईपीजीका 9 वटा बैठक भएका थिए। गएको वर्ष असार 15 र 16 मा काठमाडौँमा बसेको अन्तिम बैठकले सुझावहरू समेटेर संयुक्त प्रतिवेदनलाई अन्तिम रूप दिएको थियो। तर 2.5 वर्ष बितिसक्दा पनि प्रतिवेदन सार्वजनिक हुने विषय नै टुङ्गो लागेको छैन। यसैबीच नेपाल भारत 6औं परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको बैठकमा सीमा विवाद र कोरोना खोपलाई प्राथमिकता दिन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई विज्ञहरूले सुझाव दिएका छन्। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको बोर्ड अध्यक्ष समेत रहनुभएका मन्त्री गेवालीले हिजो बोर्डमा रहेका विभिन्न क्षेत्रका विज्ञ सदस्यहरूसँग आफ्नो भारत भ्रमणको पूर्व तयारीका विषयमा छलफल गर्नुभएको थियो। मध्यावधि चुनावको घोषणाले वैधता पाउने नपाउने कुराको छिनोफानो न्यायालयले गर्दै रहे पनि प्रस्तावित चुनावको अर्को प्रमुख चुनौती नेकपा भित्रकै विवाद बन्न पुगेको छ। नेकपा पूर्ववत अवस्थामा एक पनि छैन र विभाजित भएर 2 दल पनि बनिसकेको छैन। आयोगले निर्वाचनको प्रमुख चुनौती नेकपाको यही अवस्थालाई देखिरहेको छ। चुनावका लक्षित कार्यक्रमहरू निर्धारित समयमै पूरा गर्न नेकपा पूर्ववत एक भएर आउनुपर्छ वा औपचारिक प्रक्रियाबाट विभाजित नै हुनुपर्छ। आयोग स्रोत
आयोगले भनेको छ नेकपा अहिलेको जस्तो एक पनि नहुने र विभाजित पनि नहुने अवस्था लम्बिरहे त्यसले चुनावलाई हान्छ। चुनाव हुने नहुने विषय सर्वोच्च अदालतको आदेशले पनि निर्धारण गर्ला, तर नेकपा विवादले चुनावको तयारीमै आयोगलाई दुविधाग्रस्त बनाएको छ। सरकारमा रहेको प्रधानमन्त्री केपी शर्मा ओली पक्षले चुनावी तयारीको आह्वान गरिसकेको छ। अर्कोतिर पुष्पकमल दाहाल र माधव कुमार नेपाल पक्षले चुनाव हुनै नसक्ने दाबी मात्रै गरेको छैन, चुनावको तयारी रोक्नुपर्ने दबाब आयोगलाई दिएको छ। नेकपा बाहिर फुटिसकेको छ तर कानूनी रूपमा एक छ। आयोगमा एउटै नेकपा छ तर आयोगलाई एउटै पार्टीको लेटर हेडबाट अलग अलग पत्राचार भइरहेका छन्। आयोगले वैशाखको प्रतिनिधि सभा चुनावलाई लक्षित गरेर त्यसमा भाग लिन इच्छुक दलका लागि माघ 15 गतेदेखि दल दर्ताको समय दिँदैछ। संविधानले नै हरेक निर्वाचन पूर्व दल दर्ता गरिनुपर्ने व्यवस्था गरेको छ। चुनावको अर्को चुनौती नेकपा विवाद शीर्षकमा आजको कान्तिपुरले खबर छापेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सडक संघर्षमा रहेको जनता समाजवादी पार्टी जसपा भित्र पनि एउटा समूह निर्वाचनको पक्षमा देखिन थालेको छ। तत्कालीन राष्ट्रिय जनता पार्टी राजपा पृष्ठभूमिका नेताहरू निर्वाचनप्रति नरम बन्दै गएका हुन्। पार्टीको संघीय परिषद अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव र उहाँको समूहका धेरैजसो नेता भने प्रतिनिधि सभा पुनर्स्थापनाकै पार्टी निर्णयलाई लिएर सडक आन्दोलनमा केन्द्रित रहेका छन्। भट्टराई र यादवको लाइनमा धेरै हदमा नेकपाको पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहले लिएको बाटोसँग मिल्दो छ। जसपाका अरू नेताको तुलनामा यादव र भट्टराई प्रधानमन्त्री केपी शर्मा ओलीसँग बढी आक्रामक छन्। प्रतिनिधि सभा पुनर्स्थापना हुन नदिने, निर्वाचन पनि नगराउने बाटोमा ओली अघि बढेको भन्दै भट्टराईले उनलाई सडक आन्दोलनबाट हटाउनु पर्ने तर्क सार्वजनिक रूपमै अघि सार्दै आएका छन्। ठाकुर, महतो, भण्डारी सहितका राजपाका पृष्ठभूमिका नेताहरू भने निर्वाचनप्रति नरम बनेका छन्। 2 दिन यता बढेको चिसो र शीतलहरले तराईका विभिन्न ठाउँको जनजीवन कष्टपूर्ण बनेको छ। बिहानदेखि चल्ने चिसो हावा र बाक्लो हुस्सुले दैनिक ज्यालादारी गर्नेदेखि बाल बालिका र ज्येष्ठ नागरिकलाई समस्या भएको छ। शीतलहरले प्रभावित भएका लागि अहिलेसम्म पालिका र विपद व्यवस्थापन समितिले कुनै विशेष प्रबन्ध गरेका छैनन्। यो प्रदेश नम्बर 2 को सिराहामा कम्बल तथा न्यानो कपडा व्यवस्थापनदेखि आगो बाल्ने प्रबन्ध मिलाउन स्थानीय तहलाई प्रशासनले आग्रह गरेको छ। लुम्बिनी प्रदेशका तराईका जिल्लामा पनि शीतलहर चलेपछि जनजीवन प्रभावित बनेको छ। बालबालिका, वृद्ध वृद्धा र दीर्घ रोगीलाई चिसोबाट जोगाउन समस्या भएको छ। बर्दियामा अत्यधिक चिसो बढेपछि जनजीवन थप कष्टकर बनेको छ। बिहानैदेखि शीतलहरसँगै चिसो हावा चल्ने गरेको छ। जिल्लामा अस्ति 1 वर्षकै चिसो महसुस भएको छ। बाँकेको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरका उपनिर्देशक डाक्टर दिनेश श्रेष्ठका अनुसार चिसोमा बालबालिका, वृद्ध वृद्धा र दीर्घ रोगीलाई विशेष ख्याल गर्नुपर्छ। 5 वर्षभन्दा मुनिका बालबालिकालाई निमोनिया हुने खतरा बढ्दैछ। उहाँले भन्नुभयो चिसोबाट जोगिन वृद्ध वृद्धा र बालबालिकाले बढी ख्याल गर्नुपर्ने लुम्बिनी प्रादेशिक अस्पतालका जनरल फिजिशियन डाक्टर सुदर्शन थापाले बताउनुभयो। अत्यावश्यक काम बाहेक कोही पनि घर बाहिर ननिस्कँदा राम्रो हुन्छ। उहाँले भन्नुभयो अहिले घर बाहिरको तापक्रम कम छ, त्यसैले हानि पुर्याउँछ। धेरै कपडा र विशेष गरी कालो कपडा लगाउन उहाँले सुझाव दिनु भएको छ। कालो कपडाले घामको प्रकाश लिने भएकाले यसले फाइदा पुर्याउने पनि उहाँको भनाइ छ। खाना खाँदा पानी मनतातो बनाएर बढी मात्रामा पिउने, प्रोटिन बढी भएका खानेकुरा खाएमा ताप उत्पादन भएर सहयोग पुग्ने उहाँको भनाइ छ। यसैबीच हुस्सुका कारण उत्पन्न हुने लो भिजिबिलिटीका कारण काठमाडौँबाट तराईका लागि हुने आन्तरिक उडान अस्ति सोमबार यता निरन्तर कटौती भइरहेका छन्। पूर्वमा भद्रपुरदेखि नेपालगञ्जसम्मको मध्य तराईमा हुने 2 तर्फी उडान रद्द भएका छन्। पोखरा लगायतका केही विमानस्थलमा दिउँसोपछि मात्रै मौसम सुधार भएका कारण उडानहरू डिले भइरहेका छन्। विगत वर्ष जस्तो काठमाडौँमा यसपटक मौसम खराबीका कारण आकाशमै जहाज होल्ड गर्नुपर्ने परिस्थिति भने नरहेको विमानस्थलले जनाएको छ। कायाकैरनमा प्रतिनिधि सभा विघटनपछि स्थानीय विकास साझेदारी कार्यक्रमको भविष्यको विषयमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। कायाकैरनमा यतिन्जेल हामीले कोरोनाका कारण अस्तव्यस्त भएका उद्योग धन्दा लयमा फर्कँदै भारत भ्रमणमा सीमा विवाद र खोपलाई प्राथमिकता दिन परराष्ट्र मन्त्रीलाई विज्ञको सुझाव, चुनावमा अर्को चुनौती नेकपा विवाद, बाक्लो कुहिरो र शीतका कारण तराईका विभिन्न ठाउँको जनजीवन कष्टकर लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। चालू शैक्षिक सत्रमा कक्षा 1 र 11 को पठन पाठन नयाँ पाठ्यक्रम अनुसार नै हुने भएको छ। नयाँ पाठ्यक्रम कार्यान्वयन विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदन सोमबार
खारेज भएको हो। नयाँ पाठ्यक्रममा कक्षा 11 र 12मा संकाय प्रणाली खारेज गर्दै अनिवार्य र ऐच्छिक विषयहरूको प्रबन्ध गरिएको छ। विद्यार्थीहरूले नेपाली, अंग्रेजी र सामाजिक तथा जीवन उपयोगी शिक्षा सहित अनिवार्य र ऐच्छिक विषयका समूहबाट 6वटा विषय अध्ययन गर्नुपर्ने हुन्छ। पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहालले पाठ्यक्रमको प्रारूप नै कार्यान्वयन नगर्नु भन्ने माग दाबी खारेज भएको बताउनुभयो। अदालतको आदेश अनुसार कक्षा 1 र 11मा आजबाट नयाँ पाठ्यक्रमको आधारमा पठन पाठन सुरु हुन्छ। शैक्षिक सत्रदेखि क्रमशः नयाँ पाठ्यक्रमको पढाइ सुरु हुन्छ। उहाँले भन्नुभयो अदालतको आदेशले नयाँ कि पुरानो पाठ्यक्रमको आधारमा पढ्ने भन्ने अन्यल हटेको छ। आदेशसँगै विद्यालय तह कक्षा 1 देखि 12 को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयनको बाटो पनि खुलेको उहाँले बताउनुभयो। शैक्षिक सत्रको मध्यमा पाठ्यक्रम विरुद्ध दर्ता भएको मुद्दाले शैक्षिक सत्र नै प्रभावित हुँदै कक्षा 1 र 11 का गरी देशभर झण्डै 12 लाख विद्यार्थी प्रभावित भएका थिए। करिब 16 दिनको आन्दोलन र सरकारसँग 4 बुँदे सहमतिपछि स्थगित उखु किसानको आन्दोलनपछि किसानले करिब 43 करोड रुपियाँ भुक्तानी पाएका छन्। उखुको बक्यौता रकम माग्दै गएको मङ्सिर 28 गतेदेखि काठमाडौँको माइतीघरमा आन्दोलनरत उनीहरूले पुस 24 सम्म 4वटा चिनी उद्योगबाट 43 करोड रुपियाँ पाएका हुन्। सरकार र उखु किसान बीच पुस 13 मा भएको सम्झौता पत्रको पहिलो बुँदामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनी उद्योगीले उखु किसानलाई भुक्तानी गर्नुपर्ने बक्यौता रकम सम्बन्धित उद्योगबाट 21 दिनभित्र उपलब्ध गराउने व्यवस्था मिलाउने उल्लेख छ। सम्झौता अनुसार अबको 1 हप्ताभित्र सबै रकम पाउनुपर्छ। तर सम्झौता अवधिभित्र भुक्तानी हुनेमा अन्यल देखिएको उखु किसान संघर्ष समितिका अधिकारीहरू बताउँछन्। संघर्ष समितिले चिनी मिलबाट करिब 90 करोड रुपियाँ भुक्तानी गर्न बाँकी रहेको बताउँदै आएको छ। उद्योगीले भने मन्त्रालयमा करिब 65 करोड तिर्न बाँकी रहेको जनाएका छन्। लुम्बिनी र इन्दिरा मिलको भुक्तानी सुस्त देखिएको गृह मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा विघटन भएसँगै सांसदहरू मार्फत विनियोजन भएको स्थानीय विकास साझेदारी कार्यक्रमका योजनाहरूको अवस्था के हुन्छ भन्ने अन्यल भएको छ। योजना छानिएर कार्यान्वयनको चरणमा पुगिसकेको अवस्थामा प्रतिनिधि सभा नै विघटन हुँदा कतै बजेट पनि रोकिने हो कि भन्ने डर पालिकाहरूमा समेत रहेको छ। धेरैले सुरु भइसकेका योजनाको काम पनि रोकेको बताएका छन्। साथी राधा ढुङ्गानाले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता एवं सहसचिव वसन्त अधिकारीलाई प्रतिनिधि सभा विघटनले स्थानीय विकास साझेदारी कार्यक्रमका योजनाहरूमा केही असर गर्छ कि गर्दैन भनेर सोध्नु भएको छ। यो कार्यक्रम स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम हो। यसको लागि यो बजेटरी कार्यक्रम हो, बजेटद्वारा निर्धारण भएको कार्यक्रम हो र यो कार्यक्रम सञ्चालनको लागि कार्यविधि छुट्टै नेपाल सरकारले पास गरेको छ। कार्यविधि अनुसार प्रत्यक्षतर्फ निर्वाचित माननीयहरूले 165 निर्वाचन क्षेत्रका माननीयहरूले आफू संयोजक भएर मङ्सिरको 15 गते भित्रमा कार्यक्रम छनौट गरिसक्नुपर्छ र मङ्सिरको मसान्तमा त्यसको जानकारी जिल्ला समन्वय समितिलाई दिनुपर्छ, मन्त्रालयलाई पनि गराउनुपर्छ र यतिखेर अहिले सबै निर्वाचन क्षेत्रका संयोजकहरूले कार्यक्रम छनौट गरेर कार्यक्रम सम्बन्धित पालिकाहरूलाई छनौट भएको कार्यक्रम जानकारी गराइसकेको र मन्त्रालयले पनि जानकारी आइसकेका कारणले कार्यविधि मुताबिकै सम्बन्धित संयोजक माननीयहरूले छनौट गरिसकेको र संसद विघटनका कुरा त्यसपछि मात्र भएको कारणले पनि अहिलेसम्म यो कार्यक्रमलाई कुनै प्रभाव पर्ने खालको अथवा प्रभाव पर्यो भन्ने खालको लिखित त्यस्तो खालको जानकारी हामीलाई कुनै एउटा प्राप्त भएको छैन। किनभने बजेटरी कार्यक्रम हो, वार्षिक कार्यक्रमभित्र बजेटबाट निर्धारण भएको कार्यक्रम हो। यसर्थ तोकिएको समयावधिभित्रै योजनाहरू छनौट गरेर आइसकेका कारणले यसको बारेमा चाहिँ सञ्चालन नहुने अवस्था देखिँदैन। कुन प्रक्रियाबाट कसरी हुन्छ त? संसद भङ्ग भइसक्यो। अब संसद यस्तो हो नि, के बुझ्नु पर्यो भने माननीयहरूले आफै पैसा बोकेर टोल टोलमा जाने कार्यक्रम होइन नि। यो कार्यक्रम भनेको त मङ्सिरको 15 गते भित्रमा त्यो जुन प्रत्यक्षतर्फ निर्वाचित माननीयले उहाँको संयोजकतामा एउटा कमिटी बनाइदिएको छ, उहाँ संयोजक हुन्छ। उहाँको कमिटीले 15 गते भित्रमा त्यो कुन कुन पालिकामा, त्यो निर्वाचन क्षेत्रको कुन कुन पालिकामा के योजनाहरू लाने भनेर उहाँहरूले कमिटीले छलफल गर्छ, निर्णय गर्छ र सम्बन्धित पालिकालाई जानकारी गराउँछ र त्यसको जानकारी मन्त्रालयलाई पनि गराउँछ। भनेपछि खासै यो माननीयहरूसँग पनि खासै सम्बन्धित भएन, त्यही उहाँहरूले बनाउनु भएको कमिटीले नै पठाइदिइसक्नु भयो। उहाँले छनौट गरेर पठाइसकेपछि यसो कार्यान्वयन गर्ने त पालिकाले हो। पालिकामा योजना गइसक्यो, कतिपय उपभोक्ता समिति गठन भइसक्यो, कार्यक्रम अगाडि बढिसक्यो होइन। यसर्थ छनौट सम्बन्धी विषय तोकिएकै समयावधिभित्र सम्पन्न भइसकेको छ, जानकारी प्राप्त भइसकेको छ। यसर्थ तपाईँले भने यस्तो रहँदैन अवस्था। भनेपछि यो कार्यक्रमलाई कुनै पनि प्रभावित छैन, प्रभाव पर्ने अवस्था अहिलेसम्म कहीँबाट त्यस्तो भएको देखिँदैन। कार्यविधिमा तोकिएको समयावधिभित्र योजना छनौट भएर
अगाडि बढिसकेको छ। सम्बन्धित पालिकाले जानकारी पाइसकेका कारणले यो योजना कार्यान्वयन नहुने भन्ने रहन्छ, किनभने माननीयहरूले कार्यान्वयन गर्ने होइन कि छनौट गर्ने विषय हो। उहाँले छनौट गर्ने विषय हुनुभएको छ, कार्यान्वयन गर्ने पालिकाले हो। मेरो पनि भन्नु छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली भोलिदेखि 3 दिने भ्रमणको लागि भारत जाँदै हुनुहुन्छ। यसै विषयको समाचार उज्यालो अनलाइनमा पढेर केएन ठाकुर लेख्नुहुन्छ, नेपाली नेताहरूको भर नै लाग्न छाडेको अहिलेको अवस्थामा परराष्ट्र मन्त्रीले दलीय फाइदा भन्दा पनि देशको हितका विषयमा छलफल गर्नुहोला। विगतमा भएका असमान सन्धि सम्झौता सच्याउनको लागि दोहोरो गरी आवाज राख्नुहोला। यसै विषयमा ट्विटरमा जेरो टाइम नाम राखेका साथीले लेख्नु भएको छ, नेकपा फुटेको र प्रधानमन्त्रीले संसद भङ्ग गरेको अवस्थामा परराष्ट्र मन्त्रीको भारत भ्रमणलाई संयोग नै मानौ त। सूचना गौतमले लेख्नु भएको छ, के विषयमा छलफल हुने हो पहिल्यै राम्रोसँग अध्ययन गरेर जानुहोला। विगतमा अध्ययन नै नगरी भ्रमणमा जाँदा धेरै गल्तीहरू भएका छन्। कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम लागू गर्न सर्वोच्चले आदेश दिएको सम्बन्धी खबरमा दिपेन्द्र थापा लेख्नुहुन्छ, नेपाली पाठ्यक्रम व्यावहारिक नै छैन। अहिलेसम्म पनि घोकन्ते पाठ्यक्रम पढाउन नछाड्दा डिग्री पढुन्जेल पनि विद्यार्थीको हातमा कुनै सिप नै हुँदैन। अनि दाङका नरेश शर्माले बागमती लोकसेवा आयोगलाई हाम्रो आइभीआरमा फोन गरेर प्रश्न सोध्नु भएको छ। प्रदेश लोकसेवा आयोग बागमती प्रदेशले खुलाएको विज्ञापनमा प्राविधिक तर्फको अमिल पदको सिलेबस हेर्ने हो भने उक्त सिलेबसमा प्रश्नपत्रको माध्यम नेपाली भाषामा हुनेछ अथवा अङ्ग्रेजी भाषामा हुनेछ भनेर कुनै एक भाषा खुलाउनु पर्ने हो, त्यो खुलाएको छैन। र अब माघ 18 गते यसको परीक्षा हुन गइरहेको छ र उक्त परीक्षामा प्रश्नपत्र कुन माध्यममा आउँछन् होला, यस विषयमा स्पष्ट पारिदिए आभारी हुने थिए। नरेशजी, तपाईको जिज्ञासा हामीले बागमती प्रदेशको प्रदेश लोकसेवा आयोगका अध्यक्ष सुरेशमान श्रेष्ठलाई सोधेका थियौं। उहाँका अनुसार तपाईले अंग्रेजी या नेपाली जुन भाषा सहज लाग्छ त्यही भाषामा परीक्षा दिन सक्नुहुनेछ, कुनै सीमा तोकिएको छैन। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले चालु आर्थिक वर्षमा धानको उत्पादन बढेको आँकडा सार्वजनिक गरे पनि धानको गुणस्तर राम्रो नहुँदा त्यसबाट कम चामल प्रशोधन भएको छ। किसानले समयमा नै आवश्यक मात्रामा मल र बिउ नपाउँदा धानको गुणस्तर घट्न गई चामलको उत्पादन घट्न पुगेको हो। चामलको लागत मूल्य बढ्नुका साथै बिक्री मूल्य पनि बढेको छ। चालु आर्थिक वर्षमा धान रोपाई गर्ने समयमा किसानले आवश्यक मात्रामा मल नपाउँदा धानको गुणस्तर घटेको हुन सक्ने खाद्यान्न सरकारवालाहरूले बताएका छन्। नेपाल चामल तेल दाल उद्योग संघका अध्यक्ष सुबोध कुमार गुप्ताका अनुसार प्रति क्विन्टल धानबाट 45% चामल 15% कनिका उत्पादन हुन्छ भने बाँकी 40% ब्रान्ड र भुस उत्पादन हुने गर्छ। तर यस वर्षको धानबाट 35% मात्र चामल उत्पादन भएको छ। कनिकाको मात्रा 10% बढेर 25% पुगेको छ। यसले गर्दा उत्पादन लागत समेत बढ्न गई मूल्य समेत बढेको छ। खुद्रा व्यापार संघले दिएको जानकारी अनुसार अहिले धेरै जसो ब्रान्डको चामलमा प्रति बोरा 50 रुपियाँको दरले मूल्य बढेको छ। नेपालमा सञ्चालित खाद्यान्न उद्योगहरूले वार्षिक रूपमा नेपाललाई आवश्यक पर्ने कुल खाद्यान्नको 60% चामल र 62% दाल तथा 35% तेल उत्पादन गर्ने गर्दछन्। सवारी चालक अनुमति पत्र लाइसेन्स लिँदा सबैभन्दा बढी परीक्षार्थी ट्रायल अर्थात प्रयोगात्मक परीक्षामा फेल हुन्छन्। लिखितमा पास भए पनि ट्रायलमा फेल हुने धेरै हुन्छन्। यसले गर्दा बिचौलियालाई मागे जति पैसा दिएर लाइसेन्स बनाउने बढेको पाइन्छ। कतिपय अवस्थामा बिचौलिया मार्फत लाइसेन्स लिँदा नक्कली समेत पर्ने गरेको भेटिने गरेको छ। यस्तै विकृति रोक्न भनेर सरकारले सवारी चालक अनुमति पत्र लिन मापदण्ड परिवर्तन गर्ने तयारी गरेको छ। यसको तयारी अन्तिम चरणमा रहेको यातायात व्यवस्था विभागले जनाएको छ। लाइसेन्सको प्रयोगात्मक परीक्षाको निर्देशिका परिवर्तन गर्न लागि विभागका महानिर्देशक गोगन बहादुर हमालले बताउनुभयो। उहाँका अनुसार लिखितमा 1000 वटा प्रश्नोत्तर समेटिएको पुस्तक तयार गरिनेछ, जुन अनलाइन माध्यम र पुस्तक पसलमा पाइनेछ। लिखित परीक्षामा त्यही पुस्तकबाट मात्र प्रश्न सोधिनेछ। उहाँले भन्नुभयो, यसो गर्दा सबैजना पास हुने भए सबै प्रश्न र उत्तर पढिसकेपछि परीक्षार्थीले ट्राफिक नियमबारे पनि राम्रोसँग थाहा पाउँछन्। ट्रायलमा पनि विभिन्न प्यारामिटर छन्। सबै पास गरिसकेपछि मात्र लाइसेन्स पाउने सिस्टम छ। कुनै एउटा
चुस्स छुने बित्तिकै फेल हुने व्यवस्था छ। ती विभिन्न प्यारामिटरलाई नम्बरिङ गर्ने र कुनै एउटामा फेल हुँदा अर्कोमा पास हुन समस्या हुने छैन। अब नयाँ व्यवस्था अनुसार सबैको नम्बर जोड्दै जाँदा 60 नम्बर आयो भने ऊ पास हुनेछ उहाँले भन्नुभएको छ। अहिलेलाई 60 नम्बर ल्याउने पास हुने भनेर मापदण्डमा राखिएको छ। मापदण्डले लाइसेन्समा मौलाएको बिचौलिया प्रवृत्ति कम गर्ने विभागको दाबी छ। ट्रायलमा अब 60 नम्बर ल्याए लाइसेन्स पाइने व्यवस्था यातायात व्यवस्था विभागले गर्न लागेको छ र यसबारे छलफल भइरहेको पनि विभागले जनाएको खबर आजको कान्तिपुरमा छापिएको छ। वैदेशिक व्यापारमा उपयोग हुँदै आएको शिपिङ कम्पनीको मनोमानी रोक्न सरकारले गरेको पहल असफल भएको छ। सरकारले शिपिङ कम्पनीलाई नेपालमै दर्ता गराएर नियमन गर्न खोजे पनि त्यसमा सम्बन्धित कम्पनीले अनिच्छा देखाएकाले अहिले शिपिङ कम्पनीलाई नियमनको दायरामा ल्याउने सरकारी योजना विफल भएको हो। सरकारले गएको जेठमा शिपिङ कम्पनीलाई नेपालमै दर्ता गरेर व्यवसाय गर्न निर्देशन दिएको थियो, तर सो निर्देशन दिएको 7 महिना बितिसक्दा पनि कुनै शिपिङ कम्पनी नेपालमा दर्ता भएका छैनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर बैकुण्ठ अरियालले अहिलेसम्म शिपिङ कम्पनी दर्ता नभएको बताउनुभयो। उहाँले यस विषयमा अहिलेसम्म आफू समक्ष जानकारी नआएको बताउनु भएको हो। यसअघि सरकारले दर्ता गरेर व्यवसाय गर्न निर्देशन दिएको जानकारी गराउँदै अरियालले भन्नुभयो, अहिलेसम्म कुनै कम्पनी दर्ता भएको जानकारी आएको छैन। उहाँले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएका छन् कि त्यसबारेमा भने आफूलाई जानकारी नभएको बताउनुभयो। कम्पनी रजिस्ट्रारको कार्यालयका अनुसार पनि अहिलेसम्म देशमा कुनै पनि शिपिङ कम्पनी दर्ता भएका छैनन्। अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गएको हप्ता अमेरिकी सदनमा भएको हिंसा अघि आफूले गरेको सम्बोधन उपयुक्त भएको बताउनु भएको छ। 5 जनाको ज्यान गएको र कम्तीमा 60 जना प्रहरी सहित अरू धेरै मानिस घाइते भएको क्यापिटल भवनको हिंसापछि पहिलो पटक सार्वजनिक कार्यक्रममा देखा परेका राष्ट्रपति ट्रम्पले आफ्नो भनाइ गलत नभएको दावी गरेका बीबीसीले जनाएको छ। हिंसा अघि जनवरी 6 मा वाशिङटनमा भएको कार्यक्रममा राष्ट्रपति ट्रम्पले संसदतर्फ मार्च गर्न समर्थकहरूलाई आग्रह गर्नुभएको थियो। ट्रम्पको त्यही भाषणको कारण हिंसा भड्किएको भन्दै डेमोक्राट्सहरूले महाअभियोग लगाउन औपचारिक प्रक्रिया सुरु गरिसकेपछि आफ्नो भनाइ सार्वजनिक गरेका ट्रम्पले महाअभियोग लगाउन गरेको प्रयासलाई हास्यास्पद भन्नुभएको छ। जनवरी 20 तारिकमा जो बाइडेनले राष्ट्रपति पदको शपथ लिएपछि ट्रम्पले व्हाइट हाउस छोड्दै हुनुहुन्छ। तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा आज ट्रम्पमाथि महाअभियोग लगाउने प्रस्तावमा मतदान हुन सक्ने बीबीसीको खबरमा उल्लेख छ। अब खेल खबर। पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत यो वर्षको पिपुल्स चोइस अवार्ड राष्ट्रिय भलिबल टिमकी कप्तान अरुणा साईले जितेकी छन्। नेपाल खेलकुद पत्रकार संघले हरेक वर्ष प्रदान गर्ने पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत यो वर्षको पिपुल्स चोइस अवार्ड साईले पाएकी हुन्। यस्तै पौडीकी गौरीका सिंहले वर्ष उत्कृष्ट महिला खेलाडीको अवार्ड जितेकी छन्। यस्तै करातेका मन्देकाजी श्रेष्ठले वर्ष उत्कृष्ट पुरुष खेलाडीको अवार्ड जितेका छन्। नेपाली राष्ट्रिय महिला भलिबल टिमले पल्सर स्पोर्ट्स अवार्डमा टिम अफ द इयर अवार्ड प्राप्त गरेको छ। दक्षिण एसियाली खेलकुद गल्फमा दोहोरो स्वर्ण जितेका सुभाष तामाङ उत्कृष्ट युवा खेलाडीको अवार्ड जित्न सफल भएका छन्। तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ वर्षको उत्कृष्ट प्रशिक्षक घोषित भएका छन्। यो वर्षको स्पेशल अवार्ड 13औं सागमा स्वर्ण पदक विजेता एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र तेक्वान्दोकी आयशा साकेलाई संयुक्त रूपमा प्रदान गरिएको छ। यस्तै पूर्व टेबल टेनिस खेलाडी गीता छेत्री र सिजरिन शाहले लाइफ टाइम एचिभमेन्ट अवार्ड प्राप्त गरेका छन्। 2076 साल भरि गरेको प्रदर्शनका आधारमा 10 विजेतामा अवार्ड प्रदान गरिएको हो। कायाकैरनमा अब केही खबर संक्षेपमा। नागढुङ्गा सिस्ने खोला सुरुङ आयोजनामा करिब 1 दर्जन माग राख्दै पूरा नगरे निर्माण रोक्ने चेतावनी दिएका स्थानीय चौतर्फी टीका टिप्पणी भएपछि पछि हटेका छन्। उनीहरूले तत्काल अवरोध नगर्ने प्रतिबद्धता जनाएका छन्। स्वास्थ्य मन्त्रालयले कोरोना महामारी नियन्त्रणका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत पशु सेवा विभागका प्रयोगशाला प्रयोगमा ल्याएका कारण विभागलाई सेवाग्राहीको कार्य सम्पादनमा समस्या भइरहेको छ। विदेशबाट आयात हुने तथा नेपालमै विभिन्न प्रयोजनका लागि पशुपक्षीजन्य वस्तुको परीक्षण गरिने 5वटै पशु प्रयोगशाला कोरोना महामारी नियन्त्रणका लागि प्रयोग भइरहेका छन्। र जाजरकोट डोल्पा भेरी करिडोर अन्तर्गतको खलङ्गा पासा गाडदेखि रिम्नासम्मको सडक खण्ड स्तरोन्नति तथा कालो पत्रेको काम तीव्र गतिमा अगाडि बढेको खबर आजको गोरखापत्रले छापेको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। पुसको रातमा फिस्टाको 3 परान। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक।
कोरोनाका कारण अस्तव्यस्त भएका उद्योग धन्दा लयमा फर्कदै आर्थिक गतिविधि सञ्चालनमा सहजता आएको राष्ट्र बैंकको निष्कर्ष। दिनहुँको बाक्लो कुहिरो र शीतका कारण तराईका विभिन्न ठाउँको जनजीवन कष्टकर, मनतातो पानी पिउन र प्रोटिन भएका खानेकुरा बढी खान डाक्टरको सल्लाह। सरकारसँगको सहमतिपछि उखु किसानले झण्डै 43 करोड भुक्तानी पाए, सम्झौता अवधिभित्र सबै भुक्तानी हुनेमा अन्यल। सदनमा भएको हिंसा अघि आफूले गरेको भाषण उचित भएको अमेरिकी राष्ट्रपति ट्रम्पको दाबी, महाभियोग प्रस्तावलाई हास्यास्पदको संज्ञा। र पल्सर स्पोर्ट्स अवार्डको पिपुल्स चोइस अवार्ड भलिबलकी अरुणा शाहीलाई मन्देकाजी श्रेष्ठ र गौरीका सिंह वर्ष खेलाडीबाट सम्मानित। अब कार्टुन लिएका छौं कान्तिपुर दैनिकबाट। गजब छ बा शीर्षकमा अबिलले बनाउनु भएको चुनाव कि प्रतिनिधि सभा पुनर्स्थापना भन्नेमा कांग्रेसभित्रको मतान्तरलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ कांग्रेसको पार्टी कार्यालयमा एकजना मान्छे नेता खोज्दै खोज्दै पुगेका छन् अनि भित्रबाट एकजनाले सोध्दैछन्, ओली पक्ष खोज्नु भए कि प्रचण्ड नेपाल पक्ष खोज्नु भए तपाईले? प्रतिपक्ष रे। खै त्यो त थाहा भएन। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी मनोज विष्टसँगै भोजेन्द्र बस्नेत र मिलन तिमिल सिन्हा बिदा माग्छौं। काया कैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम कायमै रहेकाले घर बाहिर निस्कँदा मास्क लगाउन र भौतिक दूरीको ख्याल गर्न नबिर्सौं। नमस्कार।